स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। सहकारीको 20 वर्षे दीर्घकालीन रणनीतिक योजनालाई परिमार्जन गर्ने विषयमा राष्ट्रिय सहकारी विकास बोर्डको आयोजनामा 2077 साल असार 10 गते सरोकारवाला निकाय र विज्ञसँग पृष्ठपोषण लिने काम सम्पन्न भएको छ। बोर्डमा आयोजना गरिएको कार्यक्रममा सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधि तथा विज्ञले अर्थतन्त्रमा सहकारीको भूमिका बढाउने गरी रणनीति योजना तयार गर्न सुझाव दिएका थिए। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले सबै क्षेत्रको सुझावलाई समेटेर रणनीतिक योजनालाई अन्तिम रूप दिने बताउनुभयो। आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा सहकारीको भूमिका बढाउने गरी रणनीति योजना बनाउनु पर्ने महालेखा नियन्त्रक गोपीनाथ मैनालीले बताउनुभयो। कृषि उत्पादन र बजारीकरणमा सहकारीलाई परिचालन गर्नुपर्ने पूर्व अर्थ सचिव रामेश्वर खनालले बताउनुभयो। पूर्व सचिव सुरेश प्रधानले सहकारी अझ व्यवसायीकरण गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष दक्ष पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले गर्नुभएको थियो। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा डिजिटल फाइनान्सियल सेवा विज्ञ कुसुम लामासँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। हाम्रो मुलुकमा करिब 34,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू रहेका छन्। ती सहकारी सङ्घ संस्थामा करिब 60 लाख भन्दा बढी सदस्यले कारोबार गर्छन्। सहकारीको कारोबार करिब वार्षिक 6 खरब रुपियाँभन्दा बढी छ। कोभिड-19 को प्रकोपले मुलुक लकडाउनमा गए पछाडि सहकारी सङ्घ संस्थाहरूले अपेक्षित रूपमा वित्तीय सेवा प्रदान गर्न सकेनन्। आज हामी सहकारी सङ्घ संस्थाहरूमा कसरी विद्युतीय कारोबार वृद्धि गर्न सक्छौँ, यसको फाइदा के छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको छलफलको लागि हामीले डिजिटल फाइनान्स सेवाका विज्ञ कुसुम लामालाई आमन्त्रण गरेका छौँ। उहाँ प्रभु टेक्नोलोजीसँग पनि आबद्ध हुनुहुन्छ। लामाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। अहिले खास यो कोभिड-19 को प्रकोप पछाडि मुलुक लकडाउनमा गएको बेला धेरै मानिसहरू घरभित्रै बसेर सेवा लिए। विशेष गरी त्यसमा सहकारी क्षेत्रले अपेक्षित रूपमा वित्तीय सेवा प्रदान गर्न सकेनन्। यसमा के समस्या देख्नुहुन्छ यहाँ? यसमा मेरो त कोअपरेटिभहरू चाहिँ डिजिटाइज अहिले फुल्ली डिजिटाइज नभइसकेको कारणले गर्दाखेरि चाहिँ जसरी ब्याङ्कले चेक क्लियरिङको कामहरू छ अनि मोबाइल ब्याङ्किङहरूबाट चाहिँ जसरी फाइनेन्सियल सर्भिसेसहरू दिइराख्न सक्यो त्यो चाहिँ हामीले दिन सकेनौँ। किन भन्दाखेरि जस्तो ब्याङ्कमा के छ भने एउटा ब्याङ्कको चेक अर्को ब्याङ्कमा पनि राख्दाखेरि पनि सटै हुन्छ। कोअपरेटिभहरूको के भने ती आफ्नै कोअपरेटिभ नखोलेसम्म त्यहाँ गएर कारोबार गर्न सकिएन। दोस्रो, मोबाइल ब्याङ्किङको सर्भिसेस चाहिँ कोअपरेटिभहरूमा छैन, जसले गर्दाखेरि घरमा बसेर यसपालि इन्टरनेटको सुविधा त घरमा भए तापनि उनीहरूले इन्टरनेटबाट चाहिँ आफ्नो भएको पैसा रकम चाहिँ विथड्र गर्न वा चाहिँ वालेटमा ट्रान्सफर गर्न वा चाहिँ कुनै उसबाट ब्याङ्किङ वित्तीय संस्थामा डिपोजिट गरेर त्यहाँबाट निकाल्न पनि हामीले सक्ने र भएको टेलिफोनको बिजुलीको पैसाहरू चाहिँ कोअपरेटिभमा पैसा खातामा छ, तर त्यो पैसा हामीले चाहिँ सहज रूपमा हाम्रो उपभोक्ताहरूलाई हाम्रो सदस्यहरूलाई दिन नसक्नुको कारण चाहिँ डिजिटल्ली चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउन नसकेको कारण नै हो। भनिसकेपछि हाम्रो सहकारी संस्थाहरू खास त डिजिटलाइजेसनमा कमजोर अवस्था हो। एकदमै डिजिटाइजेसनमा चाहिँ एकदमै कमजोर अवस्थामा छ। हामीले चाहिँ खास गरेर यो सहरी केही कोअपरेटिभलाई हेरेर मात्रै चाहिँ हामीले हुँदैन। हामीले हेर्नुपर्ने सहकारीहरू कहाँनिर फोकस छन् त र के का लागि फोकस छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रो सहकारीहरू भनेको जहाँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ पुगिरहेको छैन त्यस्तो ठाउँमा सहकारीहरूले एक्टिभ रूपमा चाहिँ देशको अहिले तेस्रो खम्बा भन्छौँ, के अरे आर्थिक तेस्रो खम्बा भन्छौँ, त्यो गरेर चाहिँ दिइरहेछौँ। तर हामी यस सबैलाई चाहिँ कसरी यसलाई चाहिँ
टेक्निकली मोडर्न टेक्नोलोजीमा लगेर सबैले चाहिँ जसरी ब्याङ्कले आफ्नो सुविधाहरू दिइरहेछ त्यत्तिकै दिन कोअपरेटिभहरूले पनि दिन सक्षम छन्। तर के छ भने यसको लागि पहल राम्रोसँग भइसकेको छैन, यस्तो गर्नुपर्छ भनेर अवेरनेस भएन। किनभने सबैजनालाई अहिलेको टेक्नोलोजीको जमानामा टेक्नोलोजी धेरै महँगो छैन, सबै कोअपरेटिभले यसलाई चाहिँ एडप्ट गर्न सक्छन्। तर के भयो भन्दा हामीसँग यो अवेरनेस गर्ने तरिकाहरू र ठाउँमा हामीले पुर्याउन सकिरहेको छैन। जबकि अब तपाईँलाई मैले भन्नुपर्दाखेरि प्रभु म्यानेजमेन्ट भन्ने कम्पनीले चाहिँ सहकारीहरूलाई जस्तो सेभिङ क्रेडिट होस् या दुग्ध सहकारी होस्, चाहे कृषि सहकारी होस्, चाहे चाहिँ उपभोक्ता सहकारी होस्, चाहे मल्टिपर्पजका चाहिँ सहकारी होस् या विद्युत सहकारी होस्, यिनीहरू सबै सहकारीको लागि वेब उसमा र क्लाउडमा राखेर हामीले यो सफ्टवेयर 0 पैसा 1 पैसा पनि नपर्ने गरेर कोअपरेटिभहरूले आफैले आफ्नो प्रेमाइसिसमा भनौँ न आफ्नो अफिसमा सर्भर पनि राख्न नपर्ने, भनेपछि आइटीको स्पेसलिस्ट पनि राख्न नपर्ने गरेर हामीले सुविधा दिइरहेको छौँ। तर हाम्रो यहाँनिर के भयो भन्दाखेरि यो प्रडक्ट हामीसँग छ तर हामी त्यो ठाउँसम्म पुर्याउन सकेका छैनौँ, जसले गर्दाखेरि कोअपरेटिभहरूले यसबाट वातावरणबाट फाइदा लिन सक्ने थिए तर हामीले अवेरनेस गर्न सकिरहेको छैन। यो बोटलनेकहरू चाहिँ सहकारीको लागि चाहिँ कहाँ कस्तो प्रकारकोहरू छ भन्ने कुराहरू पनि उहाँहरू समक्ष पुगिरहेको छैन। त्यसले गर्दाखेरि आफूलाई टेक्निकल्ली चाहिँ एकदमै साउन्ड गर्न सक्ने अवस्था अहिलेको चाहिँ नयाँ टेक्नोलोजी मोडर्न टेक्नोलोजी लिएर चाहिँ कोअपरेटिभले पनि मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डेबिट कार्ड इस्यु गर्न सक्ने र इभन वालेटमा सुत्दा पनि आफ्नो चाहिँ डिपोजिट र लेन्डिङहरू यिनीहरू हाल्न सक्ने अवस्था हुँदै पनि त्यो सर्भिस गर्न सकिरहेको छैन। जस्तै यहाँले भर्खर भन्नुभयो निःशुल्क केही सेवाको पनि कुरा गर्नुभयो। हाम्रो करिब 34,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू हाम्रो मुलुकमा छ। अहिलेको अवस्थामा हामी ती सहकारी संस्थाहरू करिब कतिले सामान्य हिसाबले प्रयोग गरिरहेका छौँ, हामी कुन अवस्थामा छौँ त? यस हामीसँग अहिले जति पनि अहिले कोअपरेटिभहरू केमा एक्टिभ छन् भन्दाखेरि चाहिँ विदेशबाट ल्याएको पैसा चाहिँ वितरण गर्नलाई मात्रै, भनेपछि आफ्नो भएको डिपोजिटबाट भएको पैसाबाट बाँड्ने काममा मात्रै उहाँहरू एक्टिभ हुनुभएको छ कि यो पैसालाई त्यहाँबाट गाउँबाट पनि सङ्कलन गर्ने, त्यसैलाई रिसाइक्लिङ कसरी गर्ने भन्ने कुरामा अझै पनि के भइसकेको छैन भने उहाँहरू त्यसमा पनि राम्रोसँग चाहिँ उहाँहरूले होमवर्कहरू गरिसक्नु भएको छैन। जस्तो अहिले बेसी मात्रामा चाहिँ खालि रेमिटेन्स वितरण कहाँबाट हुन्छ, कोअपरेटिभ बाट पनि हुन्छ भन्ने मात्रै चाहिँ उहाँहरूको चाहिँ छ। त्यसले गर्दाखेरि रेमिटेन्स यो एड अन सर्भिसेसमा भनौँ न एउटा अर्को चाहिँ थप सर्भिसेसमा कोअपरेटिभहरूको सेभिङ क्रेडिट लेन्डिङ एक्सेट्राहरू बाहेक पनि हामी यो चाहिँ जुन ब्याङ्किङले अहिले दिइरहेको छ नि हामीलाई युटिलिटी पेमेन्टहरू गर्ने यो प्रकारको चाहिँ कोअपरेटिभबाटै पनि हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिरहेको छैन। र चेक क्लियरिङमा पनि हाम्रो प्लेटफर्म रेडी हामीले दिइरहेको छौँ तर यसलाई लिन सकिरहेको छैन। भनेपछि हाम्रो हुन त अहिले नयाँ उसमा चाहिँ सहकारी ऐनमा चाहिँ सायद आएको जस्तो लाग्छ। जस्तो यो विद्युतीय भुक्तानीहरूको सम्बन्धमा आएर चेक क्लियरिङको सम्बन्धमा यसले चाहिँ अहिले चाहिँ एड्रेस गरेको देखिन्छ र यसको प्लेटफर्म साँच्चै नै भन्यो भने चाहिँ अगाडि तयार भइसकेको थियो। बल्ल यो आइसकेपछि चाहिँ अब यो लकडाउनले एउटा कुरा के पनि सिकाइरहेको छ भन्दा सहकारीहरूलाई अब चाहिँ के सिकायो भने हामी टेक्नोलोजी बिना चाहिँ अगाडि बढ्न र अब बिजनेस गर्नलाई ब्याङ्क वित्तीय संस्थाहरूसँग ब्याङ्क वित्तीय संस्था भनेको राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त वित्तीय संस्थाहरूसँग हामीले कम्पिट गर्न गाह्रो हुने रहेछ। अब चाहिँ हामी डिजिटाइज र डिजिटल उसमा चाहिँ जानु प्लेटफर्मबाट भुक्तानीमा र उसमा जानुपर्ने रहेछ भन्ने चाहिँ अलिकति जनचेतना चाहिँ आयो कि भन्ने सोच्छु म। जस्तै यहाँ चाहिँ यो डिजिटल फाइनेन्सियल सेवाको एक्सपर्ट भएको हिसाबले अब हाम्रो सहकारी सङ्घ संस्थाहरूलाई र आफ्नो सदस्यहरूलाई यो डिजिटलाइजेसनमा जाँदा के फाइदा हुन्छ त अलिकति बताइदिनुहोस् न। सबभन्दा पहिला मैले भने एक त अहिले सहकारीले रेमिटेन्स मात्रै गरेर आएको छ। त्यो रेमिटेन्सले एउटा प्रकारले विदेशबाट आउने पैसालाई त्यो डिपोजिटमा चेन्ज गर्न सकेपछि त्यो आफ्नोमा फाइदा भयो। अब त्यसलाई कसरी मल्टिपल युटिलिटिजहरू गर्ने भन्ने कुरामा कस्टमरलाई के दिनु पर्यो भन्दा अघि मैले भने एसएमएस ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ या मोबाइल ब्याङ्किङ या कार्ड र अथवा चेक क्लियरिङको पनि व्यवस्था हामीले गर्न सक्यौँ भने के हुने भयो भन्दाखेरि एउटै दैलोबाट अरूसँग हामीले गर्न सके जस्तै ब्याङ्कहरूले गर्न सके जस्तै हामीले सर्भिसेस दिन सक्ने भयौँ। र चेक क्लियरिङको कुरामा मैले अघि भने यो गर्न सकिने नै छ र अब तुरुन्तै प्र्याक्टिस गरौँ भने आज भोलि नै पनि यो सेवा हामीसँगबाट लिन सकेर जति पनि प्रभुसँग अहिले आबद्ध भएका सहकारीहरूले एक अर्काको चेक चाहिँ एक्सेप्ट गर्ने र भुक्तानी गर्न सकिन्छ जसरी चाहिँ ब्याङ्कहरूले एक अर्काको पनि गरिरहेको छ। अब यसबाट अर्को फाइदा लिन सक्ने भनेको एसएमएस ब्याङ्किङ भनेपछि आफ्नो ग्राहक चाहिँ कोअपरेटिभ
कोअपरेटिभमै पुगेर मेरो ब्यालेन्स कति छ भनेर बल्ल यति पैसा निकाल्न मिल्ने रहेछ भन्यो भने बल्ल चेक काट्ने अवस्था छ नि त। त्यो चाहिँ के हुन्छ भने घरै बसेर थाहा पाउने भयो भनेपछि त्यहाँसम्म पुगेर चेक काट्नुला भनेर पैसा जाँदाखेरि भनौँ न आफ्नो ब्यालेन्स पुगेन भने फेरि घर फर्किनु पऱ्यो भने चाहिँ त्यहाँ आधी घन्टा लगाएर सायद कोअपरेटिभ पुगेको हुनसक्छ, 15-20 मिनट लगाएर पुगेको हुनसक्छ, फेरि छैन भने चाहिँ फर्किनुपर्ने अवस्था आछ। त्यो चाहिँ हुने भएन। र त्यसमा SMS ब्याङ्किङ भन्नाले हामीले त्यसमा आफ्नो ब्यालेन्स कति छ, त्यसमा अहिले हामीले गरेको यो भनौँ न यति महिनाको पिरियडमा चाहिँ कति हामीले चाहिँ ट्रान्जेक्सन गरेछौँ भनेर त्यो SMS ब्याङ्किङ भन्ने सुविधाबाट हेर्न सकिन्छ, जुन ब्याङ्कहरूले पनि दिइरहेको सुविधा छ। इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ भन्नाले उस्तै हो, वेब र मोबाइलबाट गर्ने कुरा भयो। यसमा चाहिँ जसरी पनि कस्तो हुन्छ, आफ्नो खातामा यदि पैसा छ भने घरै बसेर बिजुलीको पैसा, खानेपानीको पैसा, टेलिफोन रिचार्ज, इन्टरनेटहरू रिचार्ज गर्ने र अरू पनि भेराइटिज कामहरू चाहिँ गर्न सकिने भनेपछि त्यही आफ्नो खाताको पैसाले गर्न सकिन्छ भने त्यो अलरेडी के छ भने यो भइरहेको प्र्याक्टिस पनि हो, नौलो कुरा होइन। त्यसकारण चाहिँ अब ब्याङ्कहरूले दिइरहेछ जस्तो भनौँ न, कार्ड किन दिएको भन्दाखेरि चेकको अल्टरनेटमा दिएको हो नि त। चेकलाई चाहिँ पेपरलेस बनाउनलाई कार्ड दिएको हो, ताकि चाहिँ उनीहरू यो क्यासलेस बनाउनलाई दिएको होइन कि चेकलाई चाहिँ कार्डमा परिवर्तन गरेर एटिएमबाट पैसा झिक्न दिए त हो नि। भन्यो भने त्यही अहिले के भएछ, कार्डबाट अरू पनि पेमेन्टहरू गर्न दिए जस्तो भनेपछि कस्टमरलाई हामी 24 आवर सर्भिसमा छौँ। कार्ड दिएको मतलब के त भन्दाखेरि राति 12 बजे पनि एटिएम मेसिनबाट पैसा झिक्न सक्छ भनेपछि के हो भने हामी 24 आवर्स चाहिँ तपाईँहरूको सेवामा छौँ भनेर देखाउन खोज्या हो नि त। भन्यो भने त्यही सेवा चाहिँ कोअपरेटिभहरूले पनि दिन सक्छ। भन्यो भने अब के त हामी पनि 24 आवर्स सर्भिसमा जान सक्छौँ। तपाईँसँग कार्ड छ भने राति 12 बजे पनि तपाईँलाई आवश्यक पर्दाखेरि एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ, या चाहिँ कुनै हस्पिटलमा इमर्जेन्सी पऱ्यो भने तिर्न सक्नुहुन्छ भनेर त्यही ब्याङ्किङ सुविधा चाहिँ त्यसमा लिन सकिन्छ। त्यसकारण जति सक्दो छिटो कोअपरेटिभले यसलाई चाहिँ डिजिटाइज गरेर डिजिटल प्लेटफर्ममा नयाँ टेक्नोलोजीबाट SMS ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कार्ड आदिको सुविधा र चेक क्लियरिङको पनि सुविधाहरू चाहिँ, किनभने राष्ट्र ब्याङ्कले आफ्नो लाइसेन्स प्राप्त कम्पनीहरूलाई मात्रै, संस्थाहरूले मात्रै चाहिँ यो गर्न पाइने भनेर राष्ट्र ब्याङ्कले गरेको छ। तर जबकि कोअपरेटिभ त राष्ट्र ब्याङ्कको अन्तर्गत नपरेको हुनाले यसलाई चाहिँ के छ भने झुक्किने अवस्था छ कि हामीले यो गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरूमा छ। त्यो कुरामा चाहिँ अलिकति क्ल्यारिटी भएर ल हामीले कोअपरेटिभले पनि यो गर्न सक्छौँ, यो गर्नुपर्छ भनेर चाहिँ अवेरनेस क्याम्पेनहरू गर्न सक्यौँ भने कोअपरेटिभलाई डिजिटाइज गर्नलाई केही पनि गाह्रो छैनन्। किनभने धेरै जस्तो कोअपरेटिभ अझै पनि खातापातामा छ। हामीले सहरका भन्दा बेसी चाहिँ हामीले गाउँघरको कोअपरेटिभहरूलाई जो चाहिँ एग्रिकल्चरमा बेस गरिरहेछन्, जसले चाहिँ डेरीमा बेस गरिरहेछन् या समथिङ त्यस्तोहरूलाई हामीले बेसी फोकस गऱ्यौँ भने उहाँहरूको त्यति धेरै चाहिँ अझै पनि के छ भने खातापातामै छ। भोलि केही चाहिँ भनौँ न एउटा भूकम्पको कुरा गरौँ, बाढीकै गाउँघरमा न हो बढी बेसी हुने, त्यस्तोहरू हुँदाखेरि उहाँहरूको खातापाता केही गरी चाहिँ पुरियो, केही गरी भिज्यो, बगाएर लिएर गयो भने त्यसलाई मिलाउन धेरै गाह्रो छ। त्यस कारण सहकारीलाई चाहिँ हामीले जोगाउन सकेन भने अर्थतन्त्र बिग्रिन्छ। अर्थतन्त्र बिग्रियो भनेदेखि हामी जति पनि डिजिटल फाइनेन्सियल भन्नुहोस्, ब्याङ्क भन्नुहोस् या चाहिँ गभर्मेन्टको जुनसुकै अर्थतन्त्रको कुरा गर्ने हो भने पनि गाह्रो हुन्छ। त्यस कारण चाहिँ डिजिटाइज गर्नतिर त्यतातिर हामी बेसी फोकस छौँ र यो दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले जहिले पनि भनिरहेको छु। जहाँसुकै पनि के भन्छु भने कोअपरेटिभलाई हामीले मोडर्न टेक्नोलोजी नदिने हो भने भोलि हामी 10 वर्षपछि कोअपरेटिभ कहाँ त? प्रविधि प्रयोग गर्नको लागि कति खर्चिलो छ, कति सक्षम छन् त? मैले भने खर्चिलो यसमा छँदै छैन। खर्चिलो किन छैन भन्दाखेरि यसले सफ्टवेयर किन्नै पर्दैन। हामीले चाहिँ के गरिरहेको छौँ भने क्लाउड बेसको सफ्टवेयर छ। तपाईँले कमाइसकेपछि एउटा मेन्टेनेन्सको लागि सानो AMC मात्रै दिए भयो होइन। जस्तो के छ भने सपोज मान्नुहोस् एउटा कोअपरेटिभमा अहिले केही पनि छैन मान्नुहोस् है, मैले तपाईँलाई खर्च लाग्दैन किन भन्दैछु भने खर्च लाग्दैन किन भन्दा त्यो कोअपरेटिभ अहिले खातापातामै छ भन्नुहोस्, लिखितमै छ भन्नु, उसलाई सफ्टवेयर चाहियो। सफ्टवेयरमा के हुनु पर्यो, SMS ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, कार्डको सुविधा छ भनेर उसलाई चाहिँ कुनै एउटा सफ्टवेयर इन्ट्रोड्युस गऱ्यौँ हामीले। उसले के गर्नुपर्छ, पहिला सुरुमा 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन हो। उसले आएर के गर्न सक्छ, ट्रेनिङ लिने र आफ्नो उसमा आइटीको एक्सपर्ट पनि राख्नु पर्दैन। जसरी अहिले सबैजनाले के गर्छ भने इमेलहरू चलाउँछन्, इन्टरनेट त चलाइरहेछन् भने त्यसरी नै रजिस्टर गर्ने हो होइन। भनेपछि युजर आइडी र पासवर्ड लिने हो। त्यसपछि हामीले दिएको सेक्योर उसमा चाहिँ पोर्टलमा गएर उहाँहरूले आफ्नो आइडी बनाउने हो। त्यसपछि हामीले त्यहाँ ट्रेनिङ दिन्छौँ। तपाईँहरूको लेजर हेड यसरी खोल्ने सहकारीको फर्मेटै छ हामीसँग कि तपाईँ कुन सहकारी त, कृषि सहकारी भनेपछि हामी कृषि सहकारी टिक लगाइसकेपछि कृषि सहकारीलाई चाहिने लेजर के हो,
त्यो त्यहीँ डिस्प्ले हुन्छ। भइसकेपछि तपाईँले अब त्यो लेजर अनुसारको तपाईँले इन्ट्री गर्न हामी सिकाइदिन्छौँ। अब त्यसपछि के भयो भने टेलरमा बस्नेलाई पनि युजर आइडी र दिएर त्यो इन्ट्री गराउन सक्यो। अब तपाईँको के भयो कोअपरेटिभ के भयो डिजिटाइज भयो भने यो उल्टो तपाईँलाई कमाएर दिन्छ क्या। मैले के भन्न छु भने यदि हामी नयाँ टेक्नोलोजी चाहिँ एडप्ट गर्नतिर लाग्यौँ भने कोअपरेटिभलाई केही घाटा होइन उल्टो कमाउँछ यसले होइन। भन्यो भनेदेखि यसलाई हामीले के गर्न बाँकी छ भन्दाखेरि तपाईँ हामीहरू जस्तो प्लेटफर्म छ हामीले त्यस्तो अवेरनेस गर्नु पर्यो। यसले गर्दाखेरि कोअपरेटिभको आफ्नो स्केल अप पनि हुन्छ, क्षमता अभिवृद्धि हुन्छ भन्यो भने बिजनेस पनि बढाउँछ क्या यसले। अलिकति यो खास यो विद्युतीय कारोबारमा कहिलेकाहीँ सुरक्षाको प्रश्न पनि उठ्ने गर्छ। यो कति विश्वासिलो र भरपर्दो छ? हेर्नुहोस् अब टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने तपाईँलाई प्लास्टिकको थैलो दिए पनि, छालाको थैलो दिए पनि, फलामकै थैलो दिए पनि तपाईँले थैलोको मुख राम्रो बन्द गर्नु भएन भने त्यो कहिले पनि हुँदैन। भनेपछि सबभन्दा पहिला के त भन्दा त्यो थैलो राख्ने मान्छेले मुख राम्रोसँग टाइट गर्नु पर्यो। त्यो भनेको मतलब युजर आइडी पासवर्ड पहिला सुरुमा आफूले बाहेक अरू कसैलाई दिनु भएन होइन। बिहान खोलेर गइसकेपछि बेकैचोटि छोडेर जाने गर्नु भएन। बुझ्नु भने भनेपछि आफ्नो युजर आइडी आफूले छोडेर जाँदाखेरि अर्को साथीले युज गर्न नपाउने गरेर आफूले टाइट गर्ने हो। त्यसपछिको रहेको डेटाहरू भनेको हामीले सर्भरमा राखेको हुन्छौँ। बुझ्नु भयो नि। सर्भरमा राखेको कुरामा हामीले सर्भरलाई अहिलेको स्ट्यान्डर्ड राष्ट्र ब्याङ्कले तोकेको स्ट्यान्डर्ड र हामीले चाहिँ अझ हामीले चाहिँ के गर्छौँ भने इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको त्यो डेटा सेक्युरिटीभित्र हामीले राखेको हुन्छौँ। भनेपछि त्यही युजर आइडी पासवर्डले नखोलेसम्म अरूले खोल्न पनि सक्दैन, त्यो भित्र चाहिँ अरू पनि गर्न सक्दैन। बाटोमा जाँदाखेरि पनि त्यो सफ्टवेयरको जुन छ त्यो चाहिँ इन्क्रिप्टेड भएर गएको हुन्छ। भनेपछि कसैले गएर त्यसलाई डिक्रिप्टेड गरिराख्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ। भनेपछि त्यो भन्ने पूर्ण सुरक्षित छ। तर सुरक्षितको मतलब यो होइन कि जसरी पाए त्यसरी मापदण्ड चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तै अब खास हामी सहकारी अधिकांश सहकारी म्यानुअल सिस्टममा छन्। अब हामी यसलाई डिजिटलाइज अथवा टेक्नोलोजी प्रयोग गर्नको लागि यसमा सरकारी निकायको भूमिका कस्तो हुनसक्छ? यहाँले सरकारी निकाय भन्नाले सबैलाई नभनौँ, हामीले सहकारी विभाग, सहकारी मन्त्रालय र सहकारी बोर्ड जस्ता स्टेक होल्डरहरूले चाहिँ यसलाई अवेरनेस क्याम्पेन गरिदिनुहोस्। मेन भन्नु खोजेको कुरा र बजारमा सहकारीको लागि फाइदा हुने चिज यो अभाइलेबल छ भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो कि। त्यसपछि भूकम्पको बेलामा के भयो भने कति कोअपरेटिभहरूको डेटाहरू खातापाताहरू लस भयो, यो भयो भन्ने पनि भइसकेपछि हामीले के सोच्यौँ अब यसरी हुँदैन, उहाँहरूलाई आइटीमा हेडेकै नदिउँ, यो डेटा कसरी मेन्टेन गर्ने, यो कसरी गर्ने भनेर नदिउँ भनेर हामीले भर्सन 2 बनायौँ होइन। पिसिएस भर्सन 2 भनेर हामीले चाहिँ सफ्टवेयर बनायौँ। अहिले भर्सन 2बाट पनि अझै हामीले चाहिँ के छ भने डिफ्रेन्ट मैले भने नि हामीले अहिले सहकारीमा पनि विभिन्न सहकारीलाई चाहिने उनीहरूसँग हामी कोअपरेटिभहरूसँगै बसेर के जस्तो अब दुग्ध सहकारीको लागि चाहिने के त भन्दाखेरि फिचरहरू पर्याप्त छ। अब जस्तो विषयगत सहकारीहरू जुन छन् तिनीहरूको लागि अब जस्तो दुग्ध सहकारीको कुरामा कस्तोसम्म हुने रहेछ भने अब हामीले त गर्दै जाँदा थाहा पायौँ, हामी आफै त सहकारी होइन, सफ्टवेयर बनाउन जाने। त्यहाँ दुधको कलेक्सन भइसकेपछि उसले सहकारीमा लगेर गरिसकेपछि फ्याटको लेभल नापन गर्नेदेखि लिएर त्यो फ्याटलाई कुन कुन उसमा चाहिँ गरेर दुध कति रुपियाँमा दहीको पनि प्रकार, घिउको पनि प्रकार हुने रहेछ, त्योहरू कसरी गर्ने भन्ने सुद्धा पनि हामीले त्यो गर्ने सुद्धा पनि क्यालकुलेसन गर्ने कुराहरू हामी बनाइदिइरहेछौँ। भनेपछि जुन सहकारीलाई कस्तो प्रकारको चाहिन्छ, किनभने हाम्रो इन हाउस डेभलपमेन्ट हाम्रो हुन्छ, आफ्नो नै डेभलपरहरू छन्, उनीहरूले कस्तो प्रकारको चाहिन्छ भनेर तपाईँहरूसँग कोअपरेटिभसँगै बसेर गर्छौँ है हामी भनेर उहाँहरूको लागि भनेर हामीले प्रडक्ट बनाइदिइराखेको छौँ। खास यो अब सबै क्षेत्रमा प्रविधिको प्रयोग बढिरहेको अवस्था छ। सरकारले पनि क्यासलेस पेपरलेसको अवधारणा अघि बढाइरहेको अवस्था छ। यसमा यो प्रविधि प्रयोगमा विशेष गरी सहकारी क्षेत्रलाई फोकस गर्दा कुन कुन निकायको भूमिका के हुनसक्छ र कसरी अगाडि बढ्नुपर्छ? मैले निकाय भूमिका भनेको गर्ने भनेको सहकारीहरू एक त आफै पनि अब म चाहिँ डिजिटाइज गर्नुपर्छ भन्ने अवस्थामा यो कोभिड-19ले गर्दाखेरि घरमै बन्द भएर बस्नु पर्दाखेरि चाहिँ अलिकति सिकाइसकेको छ। अब यसमा हामीले अलिकति जस्तो बोर्डले विभागले या उनीहरूले अवेरनेस क्याम्पेनिङहरूको ट्रेनिङहरूको मात्रै व्यवस्था गरिदिउँ भने पनि यो डिजिटाइज हुन कोअपरेटिभहरू एक आफै इच्छुक छन्। हाम्रो सहकारीको सदस्यहरूको वित्तीय साक्षरता अलिक कमजोर छ होइन। अब यसलाई इम्प्लिमेन्ट फेजमै जानलाई अलि के गर्नुपर्छ? त्यही त मैले वित्तीय साक्षरताको लागि हामीले के गर्नु पर्यो भने मुभमेन्ट गर्नु पर्यो। उहाँहरू इच्छुक हुनुहुन्छ
ट्रेनिङ र अवेरनेसहरूकै विषयमा मात्रै बोल्दैछु मैले। जस्तो अहिले जस्तो अकाउन्ट कसरी राख्नुपर्छ भनेर चाहिँ एउटा फर्मेट त बनाएको छ, तर त्यो अकाउन्टमा कसरी गर्ने भनेर ट्रेनिङहरू भइरहेको छैन नि। ल यो फर्मेटमा बुझाउनुहोस्, एउटा डिपार्टमेन्ट उसमा चाहिँ बुझाउनुहोस् भनेर चाहिँ हातले लेखेर बुझाए पनि हुने, कम्प्युटर लेखेर बुझाए पनि हुने होइन कि। तपाईँहरूले यस्तो यस्तो भर्नको लागि यो लेजर हेडबाट यो तान्ने यो तान्ने, यसको लागि चाहिँ हामीले यो ट्रेनर चाहिँ राखेका छौँ भनेर अलिकति रूपमा चाहिँ ट्रेनिङहरू गराइदिउँ भने यो सजिलैसँग डिजिटाइज हुन्छ। किनभने यसलाई धेरै गाह्रो रूपमा हेरिराख्नुपर्ने अवस्था छैन, किनभने यसको लागि प्लेटफर्म रेडी छ। जस्तै यसले प्रविधि प्रयोगले तपाईँको सेवाग्राहीलाई प्रभावकारी सेवा त दिने नै भयो, खास त सहकारीमा वित्तीय सुशासनको नि प्रश्न उठ्ने गर्छ। यो म्यानुअलबाट यसमा जाँदा यो वित्तीय सुशासनमा कति भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो अब लाग्छ? तपाईँलाई मैले भने डिजिटाइजेसन गर्ने बित्तिकै वित्तीय सुशासनको कुरा तपाईँलाई 1+1 नभइकन 2 आउँदैन होइन। तर कागजपत्रमा के हुन्छ, 1+05 गरे पनि कागजमा त मिलाउन सकिन्छ। भनेपछि डिजिटाइजेसन गर्यो भने वित्तीय उसको अनुशासनको कुरामा सजिलोसँग चाहिँ हुन्छ। र अझै तपाईँले त्यो के हुन्छ भने एउटा सहकारीमा मेम्बर भइसकेपछि अर्को सहकारी मेम्बर हुन पाइन्न भन्ने जस्तो गर्छ, त्यसलाई सदस्यता लिन नपाइने भन्ने नीतिगत व्यवस्था छ। त्यसलाई पनि के गर्न सक्छ भन्दाखेरि हामीले त अहिले त सहकारीहरूको बिचमा त हामीले इन्टिग्रेसनको कामहरू गरिदिन्छौँ, यो गरिदिन्छौँ भने भोलि तपाईँहरू पोलिसी मेकरहरूको जस्तो उसले पनि भोलि हेर्छु भन्यो भनेदेखि कहाँनिर हामी गर्न सक्छौँ भन्ने कुरा त उहाँले प्रष्ट रूपमा त देख्न सकिने भयो नि त। भनेपछि यो आर्थिक सुशासनको कुरा भयो, कम्प्लायन्सका कुराहरू डिजिटाइज भयो भने त सम्भव छ नि। कुनै एउटा कम्प्युटरमा बसेर मैले अब यो ए भन्ने कोअपरेटिभले कुसुम लामालाई लोन दिनु पऱ्यो भने कुसुम लामाको ब्ल्याकलिस्ट के छ भन्ने कुरा यहीँ बसेर हेर्न सक्यो भने अवेरनेस त भयो नि होइन। हामीले दिन सक्ने भनेको प्लेटफर्म र अवेरनेस हो। र अहिले केही सहकारी संस्थाहरूले विद्युतीय कारोबार सुरुवात गरिरहेको अवस्था हामीले देखिरहेका छौँ, र त्यसमा उनीहरूको कार्यान्वयनको प्रक्रिया त्यहाँ सदस्यको रेस्पोन्स कस्तो देखिरहनु भएको छ यहाँले? विद्युतीय मैले भने सहरीय उसहरूमा छन् र अलिकति बिगर साइजको कोअपरेटिभहरू पनि छन्। उनीहरूले चाहिँ आफ्नो सदस्यताहरूबाट चाहिँ सदस्यहरूलाई चाहिँ डिजिटल जस्तो एटिएम नै राखेर कार्डै राखेर पनि गरी सुविधाहरू दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि आज तपाईँले हेर्नु भने जसले चाहिँ यो डिजिटल सेवा दिइराखेको छ त्यसको आज मेम्बर सङ्ख्या कति छ हेर्नुहोस् त होइन। उनीहरूलाई कुनै फोर्स गरेर या चाहिँ तिमी मेम्बर बनाउनै पर्छ भनेर होइन, सो इच्छुक भएर। त्यसले हामीले के बुझ्छौँ भन्दाखेरि सहकारी पनि यदि चाहिँ डिजिटाइज भयो, विद्युतीय जति सक्दो मोडर्न टेक्नोलोजीको सुविधाहरू हामीले हाम्रा मेम्बरहरूलाई दिन सक्यौँ, सदस्यहरूलाई दिन सक्यौँ, त्यो भनेको हाम्रै गाउँघरका मान्छेले चाहिँ त्यसलाई हामीले आफै प्रमोट गर्ने भयौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो टेलिभिजन हेरिरहेका आम सहकारी कर्मीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सहकारी कर्मीहरूलाई मैले के भन्न चाहन्छु भने आजैबाट चाहिँ डिजिटाइजेसनको चाहिँ उन्मुख भएर त्यतातिर लाग्नु पर्यो भन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।